नमस्कार, यहाँहरूलाई ट्राइफलनमा हार्दिक स्वागत छ। म रूपेश सिंह बोहरा। यस भिडियोमा पनि यहाँहरूलाई कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू जसले एसई यानी कि माध्यमिक शिक्षा परीक्षाको तयारी गरिरहेका छन् उनीहरूका लागि साध्य नम्बर 3 लिएर आएको छु, अनिवार्य गणित पाठ। र साध्य यस प्रकार रहेको छ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। आउनुहोस् सुरु गरौँ यो सैद्धान्तिक प्रमाण। सबैभन्दा पहिले यो साध्यलाई प्रमाणित गर्नको लागि तपाईहरूले एउटा त्रिभुजको रचना गर्नुहोला। जस्तो यहाँ त्रिभुज एबीसी को रचना गरिएको छ र यस पछाडि यसको आधार एबी सँग समानान्तर हुने रेखा जुन सी बाट जाओस् त्यसको रचना गर्नुहोला र यस पछाडि उही आधार एबी मा चाहिँ अर्को त्रिभुजको पनि रचना गर्नुहोला। जस्तो यहाँ उही आधार एबी मा अर्को त्रिभुज एबीडी को रचना गरिएको छ। अब हामीसँग एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी समानान्तर डीसी मा दुईटा त्रिभुजहरू रचना गरिएका छन्। अब हामीलाई के दिएको छ त्यो लेखौं। दिएको छ एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र डीसी बीच रहेका त्रिभुज एबीसी र एबीडी छन्। अब हामीले सिद्ध गर्नुपर्ने त्रिभुज एबीसी को क्षेत्रफल बराबर त्रिभुज एबीडी को क्षेत्रफल। अब यो दुईटा त्रिभुजहरूको क्षेत्रफल बराबर देखाउनको लागि हामी यहाँ रचना गर्न गइरहेका छौं। हामीले केही रचना गर्नुपर्ने हुन्छ। यहाँ बीसी सँग समानान्तर हुने रेखा एई को रचना गरिएको छ। अब यसरी रचना गरेपछि हामीले यहाँ एउटा समानान्तर चतुर्भुज एबीसीई पाउँछौं र अब हामीले यो समानान्तर चतुर्भुज एबीसीई र त्रिभुज एबीसी र अर्को त्रिभुज एबीडी को सम्बन्धलाई स्थापित गरेर यो साध्यलाई हामी प्रमाणित गर्नेछौं। र आउनुहोस् अब हामी यसको प्रमाणलाई प्रस्तुत गरौं तथ्य र कारणहरू सहित। पहिलो तथ्य, यहाँ हेर्नुहोस् एबीसीई एउटा समानान्तर चतुर्भुज हो। कसरी त भन्दाखेरि यहाँ चित्रमा एबी समानान्तर ईसी रहेको छ, त्यसैगरी बीसी समानान्तर एएफ। यो हामीले चाहिँ यो एएफ लाई बीसी सँग त हामीले रचना नै गरेर समानान्तर भनेर चाहिँ रचना गरेका छौं। विपरीत भुजाहरू समानान्तर भएको कारणले गर्दा एबीसी समानान्तर चतुर्भुज हो, जुन कारणमा पनि लेखिएको छ। अर्को तथ्य, त्रिभुज एबीसी को क्षेत्रफल समानान्तर चतुर्भुज एबीसीई को क्षेत्रफलको आधा हुन्छ। किनभने समानान्तर चतुर्भुजको विकर्णले समानान्तर चतुर्भुजलाई समद्विभाजन गर्ने भएकाले। र त्यसैगरी तथ्य नम्बर 3, त्रिभुज एबीसीडी को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज एबीसीई को क्षेत्रफलको आधा। यो कसरी भन्नुहुन्छ भने एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी समानान्तर डीसी बीच रहेका समानान्तर चतुर्भुज र त्रिभुज भएकाले। किनभने हामीले साध्य नम्बर 2 मा प्रमाणित गरिसकेका छौं कि एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनेर। यसै कारण र अब तथ्य नम्बर 2 मा हेर्नुस् त, त्रिभुज एबीसी को क्षेत्रफल समानान्तर चतुर्भुज एबीसीई को आधा छ। र तथ्य नम्बर 3 मा अर्को त्रिभुज एबीडी को क्षेत्रफल त अनि त्यही समानान्तर चतुर्भुज एबीसीई को क्षेत्रफल को आधा छ। यसको मतलब यो दुईटै त्रिभुजहरूको क्षेत्रफल त बराबर रहेछ। किनभने तथ्य नम्बर 2 र 3 मा त एउटै समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा छन् भनेर दिएको छ। यसकारण तथ्य नम्बर 2 र 3 बाट हामीले भन्न सक्छौं त्रिभुज एबीसी को क्षेत्रफल बराबर त्रिभुज एबीडी को क्षेत्रफल। कारणमा तथ्य 2 र 3 बाट। यसरी यो साध्य प्रमाणित भयो। यहाँहरूले परीक्षाको लागि लेख्नुपर्ने यति मात्रै हो, चित्र पनि यही नै हो। तर यहाँहरूको धारणाको लागि मैले एउटा एनिमेसन देखाउँदैछु। आउनुहोस् हेरौं। जस्तो हामीले एबीसी को क्षेत्रफल
त्रिभुज एबीडीसँग बराबर देखाउनु पर्ने हो। यदि यो हामीले एनिमेसनलाई हेर्ने हो भने पनि हेर्नुहोस् त, यो ठ्याक्कै यहाँबाट घुम्दै घुम्दै यहाँबाट चाहिँ सर्दै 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 ठ्याक्कै एबिसीमा आएर खप्टिन्छ। यसको मतलब त त्रिभुज एबीडीको क्षेत्रफल एबीसीसँग बराबर रहेछ, अथवा यो एबीसी चाहिँ यहाँबाट चाहिँ सर्दै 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 गएर चाहिँ ठ्याक्कै एबीडीको ठाउँमा गएर जान्छ। यसको मतलब यहाँबाट पनि हामीले के भन्न सक्छौँ भने यो दुईटा चाहिँ बराबर रहेछ भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। तर यो अनुमानले पुग्दैन, गणितमा त हामीलाई तथ्य र कारणहरू चाहिन्छ। र यस साध्यलाई यहाँहरूले वैकल्पिक विधिबाट पनि परिमाणित गर्न सक्नुहुन्छ, जुन स्क्रिनमा प्रस्तुत मात्रै गरिएको छ। यसलाई आफै प्रयास गर्नुहोला।